दर्शकवृन्द, आज म तपाईलाई सुनाउँदैछु इजरायली विमान हाइज्याक गर्ने प्यालेस्टाइनी ती साहसी महिलाको कथा। 29 अगस्त 1969 मा रोम हवाई अड्डामा सेतो सुट, सन ह्याट र ठूलो चस्मा लगाएकी एक 25 वर्षीय युवती फ्लाइटको प्रतीक्षामा थिइन्। उनी भित्रभित्रै निकै नर्भस थिइन्। हलिउड अभिनेत्री अडरी हेपबर्न जस्तै देखिने यी युवती विमानस्थलका सुरक्षाकर्मीलाई धोका दिएर एउटा पिस्तोल र दुईवटा ह्यान्ड ग्रेनेड भित्र ल्याउन सफल भएकी थिइन्। वेटिङ लाउन्जमा बसेका अर्का एक व्यक्ति सलिम इसाबीलाई नचिने जस्तो देखाउने कोसिसमा हुने थिइन्। यी व्यक्ति पपुलर फ्रन्ट फर लिबरेसन अफ प्यालेस्टाइनको चे गोभारा कमान्ड युनिटका एक महत्त्वपूर्ण सदस्य थिए। ती युवती लैला खालिद थिइन्। उनी बेरुतबाट एक्लै उडेर रोम पुगेकी थिइन्। 1973 मा प्रकाशित आफ्नो आत्मकथा माई पिपुल स्याल लिभमा लैलाले लेखेकी छिन्, किनकि म र इसाबी अलग अलग बसेका थियौँ, त्यसै कारण सिकागोमा रहने एक ग्रीक अमेरिकनले मलाई ज्यादा नै चासो दिइरहेको थियो। उसले के भनेको थियो भने 15 वर्ष अमेरिका बसेपछि आफ्नी आमासँग भेट्न ऊ ग्रिस स्थित घर जाँदैछ। एकपटक त मलाई यो विमान छाडेर अर्को विमान समात भन्न पनि मन लागेको थियो, तर फेरि मैले आफैलाई सम्हाले। विमानमा लैला खालिद र सलिम इसाबीको सिट आसपास थियो। एयर होस्टेसले लैलालाई कफी र इसाबीलाई बियर सर्भ गरिन्, तर यसपछि एयर होस्टेसले निकै कर गरे पनि लैलाले केही खाइनन्। बरु उनले आफूलाई चिसो लागेर पेट दुखेको भनेर एयर होस्टेसलाई भनिन् र अतिरिक्त कम्बल मगाइन्। कम्बल पाउन साथ लैलाले आफ्नो ह्यान्ड ग्रेनेड र पिस्तोललाई कम्बल मुनि राखिन्। सुट द वुमेन फर्स्ट कि लेखिका एलिन म्याकडोनाल्डलाई दिएको अन्तर्वार्तामा लैला खालिदले भनेकी छिन्, जब विमानकर्मीहरूले खाना ल्याउन सुरु गरे सलिम कुदेर ककपिटसम्म पुग्यो। उनको पछि म अनि आफ्नो काममा राखेको ह्यान्ड ग्रेनेड लिएर दौडिएँ। यस चक्करमा एयर होस्टेसको हातबाट ट्रे तल झर्यो र उनी जोड-जोडसँग चिच्याइन्। त्यस क्रममा मेरो कम्मरमा रहेको पिस्तोल मेरो प्यान्ट भित्रबाट विमानको भुइँमा गिर्यो। मैले र एसीबीले फर्स्ट क्लासका सबै यात्रु र विमानकर्मीलाई इकोनोमिक क्लासमा जानका लागि जोडले चिच्याएर भन्यौँ। यस हाइज्याकिङमा लैला खालिदलाई पाइलट र एयर ट्राफिक कन्ट्रोलसँग कुराकानी गर्ने भूमिका दिइएको थियो। सुरुमा लैलाले पाइलट समक्ष विमानलाई इजरायलको लोद हवाई अड्डा लैजान भनिन्। अहिले यो विमानस्थललाई डेभिड बेन गुरियो भनिन्छ। इजरायली क्षेत्रमा विमान प्रवेश गरे लगत्तै 3वटा इजरायली मिराज विमान यसको दुवैतर्फ उड्न लागे। यो विमानमा बसेका यात्रीहरू आतंकित भएर उनीहरूलाई इजरायली विमानले आफ्नो विमान गिराउनेछ भन्ने त्रास भयो। लैला खालिदले लोदको एयर ट्राफिक कन्ट्रोलमा सम्पर्क गरेर भन्न लगाइन्, अब हामीलाई फ्री अबर प्यालेस्टाइन भनेर सम्बोधन गर्नुस्। विमानका पाइलटले पहिले लैलाको यस्तो निर्देशन मान्न तयार थिएनन्, तर लैलाले ह्यान्ड ग्रेनेड देखाएपछि उनले विरोध गर्न छाडिदिए। केवल इजरायलीहरूलाई धोका दिनका लागि लोदतर्फ विमानलाई लगिएको थियो। लोद विमानस्थलमाथि यो विमान उडिरह्यो। तल सयौं इजरायली सैनिक र ट्याङ्क यसलाई ध्वस्त पार्नका लागि खडा थिए। तब लैला खालिदले विमानलाई दमास्कसतर्फ लैजान पाइलटलाई आदेश दिइन्। लैलाले आफ्नो आत्मकथामा लेखेकी छिन्, जब मैले हामीबाट प्यालेस्टाइनलाई हेरेँ तब 1 मिनटका लागि मैले म कुनै अभियानको हिस्सा हुँ भन्ने नै भुलेँ। यहाँ रहेकी आफ्नी हजुरआमा, आफ्ना फुपूहरू र हर कोहीलाई चिच्याएर घर आउँदैछु भनौँ कि जस्तो लाग्यो। त्यसपछि पाइलटले पनि के भन्यो भने, जब हामी हाइफा माथिको आकाश उडिरहेका थियौँ तब मेरो अनुहारमा काँडा जसरी रौँ खडा भएको उसले देखेको थियो। दमास्कस विमानस्थलमा उत्रिएपछि कर्मचारी र यात्रु सबैलाई बाहिर निकालियो। सलिम इसाबीले विमानको ककपिटमा विस्फोटक पदार्थ राख्यो र त्यस विमान ध्वस्त गर्यो। विमानमा सवार कर्मचारी र यात्रु सबै सकुशल रहे। उसको नजरमा प्यालेस्टाइनी जनतातर्फ विश्वको ध्यान खिच्ने यो सबैभन्दा प्रभावकारी तरिका थियो। लैला खालिदलाई प्राय पहिले महिला हाइज्याकर भनेर पनि चिनिन्छ, तर कमैलाई थाहा छ 3 वर्ष अघि 1966 मा डोनकोर संगठनका तर्फबाट विमान हाइज्याक गरेर फकल्यान्ड टापु लैजाने हाइज्याकर पनि एक महिला नै थिइन्। एलिन म्याकडोनाल्डले आफ्नो पुस्तक सुट द वुमेन फर्स्टमा लेखेकी छिन्,
यो हाइज्याकिङको नेतृत्व यस हाइज्याकिङबाट मिलेको प्रचारले निकै खुसी भयो। उनीहरूले आफ्नी स्टार कमरेड लैला खालिदलाई मध्यपूर्वी देशहरूको यात्रामा पठाए। इजरायलीहरूले लैलालाई अपहरण गर्न र मार्न सक्छन् भन्ने थाहा हुँदाहुँदै पनि उनलाई अरब देशहरूको यात्रामा पठाइयो। यद्यपि उनको चारैतर्फ अङ्गरक्षकहरू तैनात थिए। लैला यति बेलासम्म अरब विश्वको एक नायक बनिसकेकी थिइन्। आफ्नो हुलिया फेर्न र दोस्रो हाइज्याकिङका लागि तयार रहने यसपछि लैलाले आफ्नो नाक, गाला, आँखा र मुखमा 6 स्थानमा प्लास्टिक सर्जरी गराइन्। सेप्टेम्बरमा 1970 लैला खालिदले लेबनानबाट युरोपको यात्रा गरिन्। 4 सेप्टेम्बरमा स्टुटगार्ट जर्मनीमा उनले प्याट्रिक आर्गुलोससँग भेटघाट गरिन्। यी व्यक्तिले दोस्रो हाइज्याकिङका लागि उनलाई साथ दिँदै थिए। उनीहरूबीच यसअघि कहिल्यै भेटघाट भएको थिएन। 6 सेप्टेम्बरमा दुवैजना न्युयोर्कको टिकट लिएर स्टुटगार्टबाट आम्स्टर्डममा एकसाथ गए। आर्गुलोले अमेरिकामा जन्मिएका एक निकागुअन थिए। आम्स्टर्डममा उनीहरू दुवैजना न्युयोर्क जाने इजरायली एयरलाइन्स विमानमा सवार भए। सारा इर्विङले आफ्नो पुस्तक लैला खालिद आइक अफ प्यालेस्टाइन लिबरेसनमा लेखेकी छिन्। जब यी दुवै विमानमा सवार भए त्यति बेला उनीहरूलाई के थाहा थिएन भने उनीहरूलाई हाइज्याकिङमा सहयोग गर्नेवाला अन्य 2 साथीलाई कर्मचारीले सिट दिन अस्वीकार गरेका थिए। हाइज्याकिङको योजना बनाएकै समय ELF को विमान हाइज्याक गर्दा 2 भन्दा धेरै मानिस जरुरी हुन्छन् भन्ने तय भइसकेको थियो। किनभने यो विमानमा हतियारयुक्त सुरक्षा गार्ड रहन्थे र विमानमा सवार हुने मानिसको 3 पटक खानतलासी हुन्थ्यो। यसपटक लैला खालिद र उसका साथी इकोनोमी क्लासमा बसेका थिए। लैला खालिदले बीबीसीसँग कुराकानी गर्दै भनेकी थिइन्, आर्कियोलाई थाहा थियो उसले के गर्नुपर्छ र मलाई पनि थाहा थियो मैले के गर्नुपर्छ। हामीसँग हाम्रा हतियार थिए। मसँग 2वटा ह्यान्ड ग्रेनेड थिए। प्याट्रिकसँग पनि एउटा ह्यान्ड ग्रेनेड थियो। मैले निकै छोटो स्कर्ट लगाएकी थिएँ। मैले सारा नक्सा त्यस स्कर्टभित्र लुकाएको थिएँ। जब खालिद दौडिएर ककपिटतर्फ गइन् तब पाइलटले पहिल्यै उसको ढोका भित्रबाट बन्द गरिसकेको थियो। डेभिड राबले आफ्नो पुस्तक टेरर इन ब्ल्याक सेप्टेम्बरमा लेखेका छन्, लैला खालिदले आफ्नो विशेष रूपमा बनाएको ब्राबाट 2वटै ह्यान्ड ग्रेनेड निकालिन्, तर यति बेलासम्म विमानमा सवार मार्शलहरूले गोली चलाउन सुरु गरिसकेका थिए। प्याट्रिकले जवाफी फायर गरे जो मार्शल स्लोमोको वाइडरको खुट्टामा लाग्यो। यसबीच प्याट्रिकलाई पनि गोली लागिसकेको थियो। खालिदमाथि 2 गार्ड र यात्रुहरूले हमला गरे। मानिसहरूले उनलाई बेसरी कुट्न थाले। यही क्रममा पाइलट चालकले अचानक तल डाइभर्ट गरिदिए, जसका कारण लैला खालिद असन्तुलित भएर लडिन्। यात्रीहरूमा भने यसको कुनै असर देखिएन किनभने उनीहरूले सिट बेल्ट लगाएका थिए। विमान निकै तल आइसकेपछि ग्रेनेडबाट विस्फोट भइ नै हाले पनि कम नोक्सान हुने अवस्था थियो। बीबीसीसँग कुराकानी गर्दै लैला खालिदले आफूलाई त्यस समय के भएको थियो भन्ने अनुभव साटिन्। आधा घण्टापछि हामी खडा भयौँ र मैले आफ्नो दाँतको सहयोगले ह्यान्ड ग्रेनेडको पिन निकाल्ने कोसिस गरेँ। जब हामी खडा भएर चिच्यायौँ तब पछाडि रहेका सुरक्षाकर्मीहरूले पनि फायरिङ सुरु गरे। कसैले ककपिटको म्याग्जिक आईबाट हामीलाई हेरिरहेको मैले देखेँ। मैले 3 सम्म गन्छु भनेर उनीहरूलाई चेतावनी दिएँ। यदि तिमीहरूले त्यति बेलासम्म ककपिटको ढोका खोलेनौ भने म जहाजलाई नै उडाइदिन्छु भनेर चेतावनी दिएँ। तर म विमानलाई ध्वस्त गर्न चाहन्न थिएँ। उनीहरूले ढोका खोलेनन्। केही क्षणपछि कसैले मेरो टाउकोमा पछाडिबाट हिर्कायो र म बेहोस भएर ढले। लैला खालिदले आफ्नो आत्मकथामा लेखेकी छिन्, मैले देखेँ एक मार्शलले रगतमा लतपतिएको आर्गुलोको कम्मरमा खडा भएर उसको पिठ्यौँमा 4 गोली हान्यो। लन्डनमा विमानस्थलमा आपतकालीन ल्यान्डिङ गरेको केही क्षणमै इलाईको एक दोस्रो विमान लन्डनको हिथ्रो विमानस्थलबाट टेक अफ गर्नेवाला थियो। डेभिड राबले आफ्नो पुस्तक टेरर इन ब्ल्याक सेप्टेम्बरमा लेखेका छन्, आर्गुलोमाथि गोली चलाउने मार्शल वार लेबाबलाई जहाजको ह्याजबाट उतारेर इलाईको दोस्रो विमानमा चढाइयो ताकि उनी ब्रिटिस अधिकार क्षेत्रबाट बाहिर निस्किउन् र उसले आर्गुलोको मृत्युको जिम्मेवार ठहर गर्न नमिलोस्। लैला खालिदलाई केही यात्रुको टाईको सहयोगले बाँधेर जबरजस्ती विमानको भुइँमा पल्टाइयो। लैला खालिदको भाग्य राम्रो थियो किनभने इजरायली सुरक्षा बलले उनलाई बन्दी बनाएनन् र ब्रिटिस पुलिसले गिरफ्तार गर्यो।
विमान ल्यान्ड हुनसाथ प्याट्रिक आर्ग्युलोको शवलाई एक एम्बुलेन्समा हालेर लगियो। लैला खालिदले आफ्नो आत्मकथा माई पिपुल सेल लिभमा लेखेकी छिन्। मैले सुरक्षाकर्मीहरूसँग आफ्नो हात खोलिदिन अनुरोध गरेँ। मैले प्याट्रिकको शव अगाडि खडा भएर उसको हात पकडेँ। मित्रताको भावनाले उनको ओठमा चुम्बन गरेँ र फेरि रोएँ। मेरा लागि यो निकै दुःख लागेको थियो, किनभने मैले उसको ठाउँमा म मरेको भए हुन्थ्यो भनेर सोचेँ। किनकि यो हाम्रो लडाईँ थियो, ऊ त हाम्रो सहयोग गर्न आएको थियो। लैला खालिदलाई लन्डनको इलिङ पुलिस स्टेसन लगियो, जहाँ केही दिनसम्म चिफ सुपरिन्टेन्डेन्ट डेभिड प्रियुले सोधपुछ गरे। जेलमा लैलासँग राम्रो व्यवहार भएको थियो। केही महिला प्रहरीले उनीसँग टेबल टेनिस पनि खेले। लैलाले पढ्नका लागि केही सामग्री मागिन्। उनलाई पढ्नका लागि केही महिला पत्रिका दिएको थियो, तर उनले आक्रोशित भएर ती पत्रिका पढ्न अस्वीकार गरिन्। त्यसपछि उनका लागि समाचारपत्र उपलब्ध गराइयो। लैलालाई नुहाउनका लागि स्टेसन प्रमुखको बाथरुम दिएको थियो। उनका लागि सफा कपडा र तौलिया ल्याइयो। उनको कोठामा एक महिला गार्डलाई राख्ने कोसिस जब गरियो, तब लैलाले आक्रोशित भएर जवाफ दिइन्, म आफूलाई मार्न गइरहेको छैन, मलाई अझै अभियानहरूमा भाग लिनु छ। लैला खालिदले केही समय खुल्ला हावामा सास लिने इच्छा प्रकट गरेपछि जेलको माथिल्लो तलामा उनलाई लगेर झ्यालहरू खुल्ला गरेर राखियो, ताकि उनले खुल्ला हावाको आनन्द लिन सकुन्। उनलाई प्रतिदिन 6वटा रोथमेन सिगरेट पिउने अनुमति दिएको थियो। कतिपटक पुलिसकर्मीहरूले उनलाई 6 भन्दा धेरै पटक सिगरेट पिउन दिएका थिए। लैला खालिदसँग सोधपुछका दौरानमा डेभिड प्रियुले उनलाई के जानकारी दिए भने एलआईको विमान बाहेक स्विस एयर र ब्रिटिस एयरका विमानहरू पनि हाइज्याक गरिएका छन्। यो सुन्नसाथ लैला खालिदले ब्रिटिस एयरको विमान हाइज्याक गर्ने योजना नबनेको बताइन्। प्रियुले 9 सेप्टेम्बरमा बहराइनबाट लन्डन आइरहेको ब्रिटिस एयरको विमानलाई हाइज्याक गरेर जोर्डन स्थित डोसन फिल्डमा लगिएको बताए। लैला खालिदले ती अपहरणकारीको माग के छ भनेर सोधिन्। तब प्रियुले जवाफ दिए, उनीहरू तिम्रो रिहाई चाहन्छन्। 28 सेप्टेम्बरमा सुरक्षाकर्मीहरूले लैलालाई रुँदै गरेको देखे। त्यस दिन पत्रिकामा इजिप्टका राष्ट्रपति जमाल अब्दुल नासिरको मृत्युको खबर छापिएको थियो। अन्त्यमा बन्धक बनाइएका आफ्ना 114 यात्रुको रक्षा गर्नका लागि ब्रिटिस सरकारले लैलालाई रिहाई गर्यो। 24 दिनसम्म ब्रिटिस जेलमा बसेकी लैला खालिदलाई लिएर 1 अक्टोबर 1970मा रोयल एयरफोर्सको विमान काहिराका लागि उड्यो। यस घटनाको वर्षौँपछि बीबीसीले लैलासँग सोध्यो, तपाईले जे गर्नुभयो यसका लागि तपाईलाई दुःख लाग्छ? लैलाको जवाफ थियो, बिल्कुल लाग्दैन। उनले थपिन्, म के कुरामा माफी माग्न सक्छु भने उनीहरूलाई आघात पुग्यो, तर उनीहरू अन्ततः सुरक्षित रहे। यस कारबाहीको उद्देश्य उनीहरूलाई नोक्सान पुर्याउनु थिएन, तर तपाईले के पनि हेर्नुपर्छ भने एक मानिसका रूपमा हामी र हाम्रो मानवाधिकारको पनि नजरअन्दाज गरिएको थियो। 77 वर्षीय लैला अहिले अम्मानमा बस्छिन्। चिकित्सक फाइन्ज रसी हिलालसँग बिहे गरेकी उनका 2 छोराछोरी छन्। उनलाई देख्दा अहिले कसैलाई उनी कुनै समय प्यालेस्टाइन सङ्घर्षकी सबैभन्दा ठुलो पोस्टर गर्ल थिइन् भन्ने लाग्दैन।